कान्तिपुर पब्लिकेसन्सले स्थापनाको 29 वर्ष पूरा गरी 30 वर्षमा प्रवेश गरेको छ। कान्तिपुर समाचारमा आज नेपाली पत्रकारिताको क्षेत्रमा कान्तिपुर पब्लिकेसन्सको महत्त्वपूर्ण 3 दशक। एमसीसी संसदमा टेबल गर्न दिने तर संशोधन बिना पास गर्न नदिने एकीकृत समाजवादीको दोधारे निर्णय। वैदेशिक सहयोग र कूटनीतिक विषयमा दलहरूबीच एकमत नहुँदा देश र जनताले बेहोर्नु परेको हैरानी। कर्णाली प्रदेश सरकारको 4 वर्षको समीक्षा र हराएका मूर्तिहरू फिर्ता ल्याएर धमाधम पुनर्स्थापना गरिएको सुखद प्रसङ्ग। अनि विश्व प्रसङ्गमा युक्रेनमा बढ्दो तनाव र खेलकुदमा टी20 विश्वकप ग्लोबल छनौटको आफ्नो दोस्रो खेलमा फिलिपिन्समाथि नेपालको शानदार जित। नमस्कार, अब मुख्य समाचार। सत्ता गठबन्धनमा कुरा नमिल्दा भोलिको संसदमा एमसीसी टेबल हुने नहुने अनिश्चित। एकीकृत समाजवादीको मध्यमार्गी निर्णय, टेबल गर्न दिने तर यथास्थितिमा पारित हुन नदिने। एमसीसी 9 वर्षदेखि दलीय स्वार्थको चपेटामा, राष्ट्रिय मुद्दामा दलहरू विभाजित हुँदा शक्ति राष्ट्रको अनावश्यक चासो। भोलि त्यो भू राजनीतिक प्रतिस्पर्धा कहीँ गएर भू रणनीतिक प्रतिस्पर्धा हुन पुग्यो भने त त्यसले त चाहिँ हामीलाई धेरै खतरनाक स्थिति निम्त्याउँछ। कर्णाली प्रदेशमा 4 वर्षमा 2वटा सरकार फेरिए पनि स्थानीयको नियति फेरिएन। गरिबी र बेरोजगारीको समस्या कहाली लाग्दो, सरकारको ध्यान सत्ता जोगाउनमै। रुसी सेनाले थाल्यो आणविक क्षेप्यास्त्र सहितको अभ्यास। पश्चिमा राष्ट्र थप सशङ्कित, अमेरिकाद्वारा आर्थिक प्रतिबन्धको चेतावनी। र टी20 विश्वकप ग्लोबल छनौट खेलमा नेपालको लगातार दोस्रो जित। कुशल भुर्तेलको शतकीय पारीमा फिलिपिन्स 136 रनले पराजित। अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसीका विषयमा सत्ता गठबन्धन भित्रै कुरा नमिल्दा भोलिको संसद बैठकमा समेत टेबल हुने नहुने अनिश्चित छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी संसदमा टेबल गर्न पटक पटक प्रयास गर्दै आएका छन्, तर संसद सचिवालयले भोलिको संसद बैठकको सम्भावित कार्यसूचीमा एमसीसी राखेको छैन। सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसले पार्टीका तर्फबाट सदनमा एमसीसी टेबल गर्ने निर्णय गरिसकेको छ, तर गठबन्धनकै दोस्रो दल माओवादी केन्द्रले एमसीसीमा रहेका प्रावधान सच्याएर मात्र संसदबाट अघि बढाउनु पर्ने अडान राख्दै आएको छ। त्यस्तै एकीकृत समाजवादीले एमसीसी टेबल गर्न पहिले संसद नियमित हुनुपर्ने शर्त राखेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले झण्डै 7 महिनादेखि संसद अवरुद्ध गर्दै आएको छ। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले भोलिको संसद बैठक पनि अवरुद्ध पार्ने जानकारी दिएका छन्। उनले एमाले उठाएका माग सभामुखले सम्बोधन नगरेसम्म संसदको अवरोध जारी राख्ने बताए। सभामुखले संसद बैठक अघि एजेन्डा तय गर्ने बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा समेत एमाले अनुपस्थित हुँदै आएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले एमसीसी संसदमा टेबल गर्न दिने तर संशोधन बिना यथास्थितिमा पारित नगर्ने मध्यमार्गी निर्णय लिएको छ। काठमाडौँमा आज बसेको एकीकृत समाजवादीको स्थायी समितिको बैठकले अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा टेबल गर्न दिने निर्णय गरेको हो, तर त्यसअघि संसद भने सुचारू हुनुपर्ने शर्त पार्टीले राखेको छ। एमसीसीमाथि संसदमा हुने छलफलमा सहभागी हुने तर संशोधन बिना पारित नगर्ने निर्णय बैठकले गरेको छ। यथास्थितिमा अर्थात् एमसीसीको आजको शर्त विधि व्यवस्था उनले राखेका शर्तहरूको अधीनमा एमसीसीलाई पारित गर्न सकिँदैन भन्ने हाम्रो स्थायी कमिटीले सर्वसम्मत रूपमा निर्णय गरेको छ। यसका बारेमा थप निर्णय गर्नका निम्ति स्थायी कमिटीले अपरजट आइपर्ला, स्थायी कमिटीको बैठक बस्न नसकिएला। यस्तो बेलामा काम गर्नको निम्ति केन्द्रीय सचिवालयले सम्पूर्ण अधिकार प्रदान गरेको छ।
बैठकमा सहभागी नेताहरूले संसदमा एमसीसीमा रहेका राष्ट्रिय हित विपरीतका प्रावधान के छन् भन्ने विषयमा व्यापक छलफल गरेर मात्र निर्णय गर्नुपर्नेमा जोड दिएका छन्। सत्ता गठबन्धनको तेस्रो ठूलो दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनालले यसअघि पनि एमसीसी संशोधन बिना पारित गर्न नसकिने बताउँदै आएका थिए। राजनीतिक दलहरूका आफ्ना सिद्धान्त र मान्यता भए पनि राष्ट्रिय महत्त्वका विषयमा एकै ठाउँमा उभिन्छन् भन्ने बुझाइ आम नागरिकको हुन्छ। तर नेपालका दलहरू महत्त्वपूर्ण राष्ट्रिय सवालमै विभाजित देखिँदा त्यसको असर कूटनीतिक क्षेत्रमा परेको छ। कूटनीतिक मामिलामा दलहरूले स्वार्थ अनुकूलको धारणा बनाउँदा राष्ट्रिय राजनीति पनि जटिल मोडमा पुगेको छ। नेपाल र अमेरिका बीच एमसीसी परियोजनाको प्रक्रिया सुरु भएको 9 वर्ष भयो। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई सहित त्यस यताका 8 प्रधानमन्त्रीले एमसीसीको प्रक्रियालाई निरन्तरता दिएका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको दोस्रो सरकारले एमसीसी छनौटबारे अध्ययन गरी त्यसपछि बनेको तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले 2074 सालमा परियोजनामा हस्ताक्षर गरेको थियो। सत्ताको नेतृत्वमा छँदा एमसीसी बारे नबोलेका नेताहरू अहिले पक्ष र विपक्षमा खित्ताकाट भएका छन्। अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको विषयलाई दलहरूले स्वार्थ अनुकूल व्याख्या मात्र गरेका छैनन्। राष्ट्रिय महत्त्वको विषयलाई पार्टीगत स्वार्थ पूर्ति गर्ने रणनीति बनाउँदा नेपालको मामिलामा बाह्य शक्तिको चासो बढ्न थालेको छ। दलको बीचको भिन्न भिन्न किसिमको परराष्ट्र नीति बन्दैन। परराष्ट्र नीति भनेको एउटा देशको एउटा नीति बन्छ। त्यो नीतिमा चाहिँ सबै राजनीतिक दलले चाहिँ त्यो नीतिलाई चाहिँ अपनाउनुपर्छ, मान्नुपर्छ र त्यो परराष्ट्र नीति अनुरूप नै सबै दलहरू एकजुट हुनुपर्छ र भिन्न भिन्न दलको भिन्न भिन्न परराष्ट्र नीति बन्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ आन्तरिक रूपमा छलफल गरिकन परराष्ट्र नीतिलाई चाहिँ कार्यान्वयन गर्ने दिशातर्फ चाहिँ लाग्नुपर्छ। संवेदनशील विषयमा दलहरूको धारणामा एकरूपता हुनुपर्नेमा सत्ता साझेदार र विपक्षी दलहरू विभाजित छन्। नेकपा नेतृत्वको सरकार छँदा एमसीसीका विषयमा काङ्ग्रेस मौन बस्यो। अहिले काङ्ग्रेस नेतृत्वको सरकारले अगाडि बढाउन खोज्दा विपक्षी दल नेकपा एमाले मौन छ। बाँकी दल पनि विभाजित छन्। संसदमा दर्ता भएको 2 वर्ष 7 महिना बित्दा समेत एमसीसीलाई वार्की पार नगर्दा स्वतन्त्र र सार्वभौम मुलुकमाथि शक्ति राष्ट्रको स्वार्थ बाजिन थालेको छ। एकताबद्ध भएर अगाडि बढ्नुपर्ने यहाँका राजनीतिक दलहरू, यहाँका राजनीतिक शक्तिहरू, यहाँका सामाजिक समुदायहरू सबैको बीचमा स्वाधीनताको मुद्दामा एकताबद्ध हुनुपर्ने हो। यही एकताबद्ध हुन नसकेको कारणले गर्दाखेरि बढीभन्दा बढी चाहिँ खेल्ने ठाउँ पाइरहेका छन् भन्ने लाग्छ। अन्तर्राष्ट्रिय सम्बन्ध र चासोसँग जोडिएका विषयलाई समेत दलहरूले घरेलु राजनीति जस्तो गरी व्यवहार गर्दा मुलुकको समग्र कूटनीतिक क्षमतामाथि नै प्रश्न उठ्न थालेको छ। दलका नेताहरूको दोधारे नीति र राष्ट्रिय महत्त्वका विषयमा संवेदनशीलताको अभावले मुलुककै परराष्ट्र सम्बन्धमा पनि असर पर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ बाबुराम तिमलसिना, काठमाडौँ। अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा पेश गर्ने वा नगर्ने भन्ने विषयमा सत्ता गठबन्धनभित्रै मतभेद देखिँदा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले अनावश्यक चासो बढाउन थालेका छन्। एमसीसी लामो समयदेखि गिजोलिँदा र राजनीतिक दलहरू यो विषयमा विभाजित हुँदा विशेष गरी अमेरिका र चीनले ठाडै हस्तक्षेपको शैली अपनाएका हुन्। एउटा सार्वभौम राष्ट्रमाथि विश्वका 2 ठूला शक्ति राष्ट्रले दिएका अभिव्यक्ति अशोभनीय त छ नै, यसले हाम्रो कमजोर परराष्ट्र नीतिलाई पनि उजागर गरेको छ। एमसीसीको विषयलाई लिएर राजनीतिक दलहरू बीच चर्को मतभेद छ। लामो समय आन्तरिक रूपमा विवादित बनेको यो विषयमा शक्ति राष्ट्र अमेरिका र चीनले नै चासो बढाएका छन्। आन्तरिक बहसमा रहेको विषयमा शुक्रबार चीनले अमेरिकाले धम्कीपूर्ण कूटनीति सुरु गरेको भन्दै प्रतिवाद नै गर्ने चेतावनी दियो। चीनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले यो अभिव्यक्ति दिएकै दिन नेपाल स्थित अमेरिकी राजदूत ऱ्यान्डी भेरीले एमसीसीको विरोधमा नेपालमा भइरहेका प्रदर्शन र झडपप्रति लक्षित गर्दै हिंसा हुने वा हिंसा भड्काउने किसिमका विचार स्वीकार्य नहुने बताएका छन्। एउटा सार्वभौम मुलुकको आन्तरिक विषयलाई लिएर 2 शक्ति राष्ट्रले गरेको टिप्पणी उपयुक्त नभएको परराष्ट्रविदको भनाइ छ। यो त यति चाहिने गम्भीर विषय छ हाम्रो लागि र जसरी चाहिने उनीहरू प्रस्तुत भइरहेछन् अहिले त्यसले उनीहरूको भू राजनीतिक प्रतिस्पर्धा नेपालमा केन्द्रित भएको देखियो।
भोलि त्यो भू राजनीतिक प्रतिस्पर्धा कहीँ गएर भू रणनीतिक प्रतिस्पर्धा हुन पुग्यो भने त त्यसले त चाहिँ हामीलाई धेरै खतरनाक स्थिति निम्त्याउँछ। त्यसो हुनाले त्यो हुन नदिनको लागि यो कामलाई जतिसक्दो चाँडै संसदीय प्रक्रियाबाट जे गर्ने हो टुङ्ग्याउनु। त्यसो त अघिल्लो बिहिबार दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई फोन गरेर एमसीसी पारित गर्न दबाब नै दिएका थिए। नेपालले आन्तरिक रूपमा कूटनीतिक विषय सल्टाउन नसक्दा पनि यस्तो परिस्थिति बनेको कतिपयको बुझाइ छ। कुनै शक्तिशाली या ठुलो राष्ट्रले ठुलो छिमेकीले आफ्नो धारणा राख्ने एउटा कुरा हो, तर त्यसले हाम्रो चाहिँ असंलग्नताको परिचयलाई चाहिँ आघात नपुगोस् भन्ने कुरामा नेपाल सचेत रहनुपर्छ। र वास्तवमा अहिलेको यो जे गतिविधि भएको छ त्यसले चाहिँ नेपाल होसियार भएर आफ्नो परम्परागत सञ्चालन गर्दै आएको परराष्ट्र नीतिमा कुनै प्रकारको आँच नआओस् भन्ने कुरोलाई चाहिँ प्राथमिकता दिनुपर्छ। आफैले सम्झौता गरेको विषयलाई दलहरूले गिजोलेका कारण परिस्थिति बिग्रँदै गएको छ। तर त्यसो भन्दैमा आन्तरिक मामिलामा कुनै पनि राष्ट्रले यो वा त्यो गर भन्न मिल्दैन। न चीनले भनेको मान्छौँ, न हामी अमेरिकाले भनेको मान्छौँ, न हामी भारतले भनेको मान्छौँ। हामी आफ्नो राष्ट्रिय हित, आफ्नो राष्ट्रिय स्वार्थ हेरेर हामी आफ्नो निर्णय गर्न सक्नुपर्ने हो। त्यसबाट हामी अलिकति आफ्नो क्षणिक स्वार्थ, नेताहरूको क्षणिक स्वार्थ र यो राजनीतिक अवसरवाद र यो चाहिँ भनौँ यो चाहिँ राष्ट्रवाद अनि पपुलिस्ट नेसनलिजमको कारणले गर्दाखेरि जसरी हाम्रो चाहिँ विश्वसनीयता, कूटनीतिक विश्वसनीयता चाहिँ खस्केको छ, त्यसले गर्दाखेरि यी राष्ट्रहरूले एकले अर्कालाई शङ्का गरेका हुन्। नेपालले कूटनीतिक रूपमा आफूलाई परिपक्व बनाउनु पर्ने पक्ष त छँदैछ, तर एउटा सार्वभौम मुलुकका विषयमा बाह्य पक्षका टिक्का टिप्पणी भने शोभनीय छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ दीपक आचार्य, काठमाडौँ। एमसीसी सम्झौता अनुमोदन गर्ने वा नगर्ने भन्ने नेपालको सार्वभौम निर्णय हुने अमेरिकाले प्रश्न पारेको छ। नेपाल स्थित अमेरिकी दूतावासले आज साँझ विज्ञप्ति जारी गर्दै 50 करोड डलरको अनुदान सम्झौता लिने नलिने नेपालको निर्णय भएको बताएको छ। चीनले शुक्रबार अमेरिकाले मिचाहा कूटनीति गरेको आरोप लगाएको भोलिपल्टै अमेरिकाले यस्तो धारणा बाहिर ल्याएको हो। नेपाली नेताहरूले एमसीसी अनुमोदन गर्छन् गर्दैनन् भन्ने निर्णय नेपालले गर्ने विज्ञप्तिमा भनिएको छ। कान्तिपुर पब्लिकेसन्स लिमिटेड स्थापनाको 29 वर्ष पूरा गरी 30औं वर्षमा प्रवेश गरेको छ। त्यसै अवसरमा पब्लिकेसन्सले 29औं वार्षिक उत्सव मनाएको छ। कार्यक्रममा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले कान्तिपुरलाई अझै परिष्कृत गर्दै जनताको बोलीलाई प्रभावकारी रूपमा उठाउने बताए। उनले कोभिड महामारीले सबैको मनस्थिति खलबलिएको बेलामा पनि कान्तिपुर विचलित नभई सही सूचनाका लागि सक्रिय रहेको बताए। जसरी कोभिड कालमा पनि सबैका मनस्थिति खलबलिएको स्थितिमा पनि हामी आफ्नो एउटा जिम्मेवारीलाई, किनभने मिडिया भनेको एउटा व्यवसाय, एउटा इन्डस्ट्री मात्र होइन, जिम्मेवारीपूर्ण व्यवसाय। व्यवसाय त व्यवसाय हो, तर विथ रेस्पोन्सिबिलिटी भन्छ नि। हामी आफ्नो कामबाट कदाचित पनि च्युत नभएर हामीले जुन सक्सेसका साथ जुन हाम्रो ड्युटी थियो, सही सूचना तपाईँको अधिकार भन्ने, त्यसमा हामीले सधैँभरि काम गऱ्यौँ। कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माले नेपाली पत्रकारिताको क्षेत्रका लागि कान्तिपुरको 29औं वर्ष एउटा महत्त्वपूर्ण कालखण्ड भएको बताए। पब्लिकेसन्सका एजिएम महेश्वरले डिजिटल मिडियाको लहर बढिरहे पनि छापा माध्यम नै अहिले पनि मूलधारको मिडिया भइरहेको बताए। यस अवसरमा पब्लिकेसन्सले वर्षभरि उत्कृष्ट कार्य गर्ने पत्रकार तथा कर्मचारीलाई पुरस्कृत गरेको थियो। वर्षको उत्कृष्ट अवार्डसहित नगद पुरस्कारबाट कान्तिपुर दैनिकका मातृका दाहाल, कान्तिपुर अनलाइनका जयसिंह महरा, काठमाडौँ पोस्टकी कृष्णा प्रसाई र फोटो पत्रकार अनिस रेग्मी पुरस्कृत भएका छन्।
मुलुक संहितामा गएपछि कर्णाली प्रदेश सरकार गठन भएको 4 वर्ष पूरा भएको छ। कर्णालीमा 4 वर्षमा 2वटा सरकार फेरिए, तर यो बीचमा कर्णालीका नागरिकले समृद्धिको कुनै अनुभूति गर्न पाएनन्। 40 सदस्यीय प्रदेश सभा रहेको कर्णालीमा 4 वर्ष विवादै विवादमा रुमलिए। प्रदेश सभामा 2/3 बहुमत सहित तत्कालीन नेकपाका नेता महेन्द्र बहादुर साईले 3 वर्ष 8 महिना 12 दिन कर्णाली प्रदेश सरकारको नेतृत्व गरे। त्यसपछि नेकपा विभाजन भएपछि नेपाली कांग्रेस र माधव नेपाल समूहका सांसदको समर्थनमा माओवादीका नेता महेन्द्र बहादुर साईले 6 महिना सत्ताको बागडोर सम्हालेका थिए। त्यसको 6 महिनापछि सहमति कार्यान्वयन गराउँदै माओवादी र समाजवादी दलको समर्थनमा नेपाली कांग्रेसका जीवन बहादुर साई मुख्यमन्त्री बने। मुख्यमन्त्री र मन्त्री फेरिए पनि कार्य सम्पादन र सरकारी शैली भने फेरिएन। जनअपेक्षा अनुसार प्रदेश सरकारले गति लिन सकेन। कर्णालीका जनताको अपेक्षा त चमत्कार हुनुपर्ने अपेक्षा छ, त्यो अपेक्षा पुरा हुन त सकेको छैन, तर असन्तुष्टि हुनुपर्ने के पनि भएन भन्ने अवस्थामा पनि होइन। प्रदेश सरकार गठन भएको पहिलो वर्ष नै नाम र राजधानी तोकेर उदाहरणीय बनेको कर्णाली प्रदेशले त्यसपछि कुनै ठोस र राम्रो काम गर्न सकेन। बरु नागरिकको चाहना विपरीत मन्त्रालयको संख्या थप गरेर राज्यलाई भार पार्ने काम भयो। अधिकांश सांसदमा मन्त्री बन्ने मोह जागृत हुँदा विकासका एजेन्डाले प्राथमिकता पाउन सकेन। कर्णालीले साँच्चीकै कर्णालीको लिडर पाएन, साँच्चीकै कर्णालीको नेतृत्व पाएन। सामान्य नागरिकले सोद्धा पनि तपाईहरुले के गर्नुभयो भन्दा हामीले चाहिँ यतिवटा 39वटा कानुन बनायौं भन्न बाहेक अरु हामीले देखाउने काम चाहिँ छैन। सरकारले बजेटमा ल्याएका सुरुङ मार्ग भेरीबबैबाट थप 10 मेगावाट विद्युत उत्पादन गर्ने, संघीय सरकारसँग समन्वय गरी कर्णाली करिडोर, भेरी करिडोर, सुर्खेत कोहलपुर सडक र राष्ट्रिय प्रसारण लाइन तथा रणनीतिक महत्त्वका रूपान्तरणकारी आयोजना अगाडि बढ्न सकेन। जडीबुटी, जलविद्युत र पर्यटनमा प्रचुर सम्भावना भए पनि प्रदेश सरकार सत्ता केन्द्रित हुँदा आर्थिक लाभ लिन सकेन। कर्णाली प्रदेशलाई सेतो सुनको प्रदेश भन्ने गर्दछौँ। यो सेतो सुनको प्रदेशलाई वास्तवमा जलविद्युत प्रशस्त मात्रा उत्पादन गरेर बिक्री वितरण गर्न पाएको भए पनि विदेशी मुद्रा पनि आर्जन गर्न सक्ने अवस्था चाहिँ थियो। अझै पनि हेर्ने भने आन्तरिक रूपमा हेर्ने भने कर्णाली प्रदेशका कतिपय ग्रामीण दूर दराजका ग्रामीण क्षेत्रहरू चाहिँ अझै पनि अन्धकारमा चाहिँ छन्। कर्णालीले 3 वर्षमा 1 अर्ब 18 करोड 44 लाख 38 हजार राजस्व सङ्कलन गरेको छ। तर 2 अर्ब भन्दा बढी त सवारी साधन खरिदमै खर्च भएको छ। 4 वर्षमा करिब 10 किलोमिटर सडक कालोपत्रे, प्रदेशको गौरवको आयोजना भनेर निर्माण सुरु गरेको प्रदेश रङ्गशाला, 36वटा विभिन्न विषयगत ऐन निर्माण, प्रदेशको नाम र राजधानी टुङ्गाउन लगाउनुलाई 4 वर्षको उपलब्धिका रूपमा सरकारले व्याख्या गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। नेपालमा पहिलो आम चुनाव प्रजातन्त्र दिवसका दिन पारेर 2015 साल फागुन 7 गते भएको थियो। नेपाली नागरिकले त्यही दिनदेखि प्रजातान्त्रिक अभ्यासबाट आफ्ना प्रतिनिधि चयनको अधिकार उपभोग गर्न थाले। यही दिनको सन्दर्भ पारेर 5 वर्षदेखि फागुन 7 गतेलाई निर्वाचन दिवसका रूपमा मनाउन थालियो। निर्वाचन र बालिग मताधिकारको 70 वर्षभन्दा लामो इतिहास भएको नेपालको चुनावी प्रतिस्पर्धामा देखिएका विकृति हटाउन भने सकिएको छैन। निर्वाचन आयोगसँग चुनाव व्यवस्थापन गरेको 7 दशकभन्दा लामो अनुभव छ। जनतामा निहित सार्वभौम सत्ता, बालिग मताधिकार, प्रजातान्त्रिक पद्धतिमा आवधिक निर्वाचन सञ्चालन र नियन्त्रणको संवैधानिक जिम्मेवारी आयोगमा छ। तर संवैधानिक आयोगसँग न त आवधिक निर्वाचन घोषणा गर्ने अधिकार छ, न त निर्वाचन गराउने आफ्नै स्रोत साधन नै छ। नेपाल सरकारले निर्वाचनको तिथि घोषणा गर्नेछ र यसमा यो तिथि घोषणा गर्नुभन्दा अगाडि आयोगको परामर्श लिनुपर्नेछ। यो व्यवस्था अहिलेको कानुनमा छ। त्यसो भए हुनाले आयोगले यो कानुन ठिक बेठिक भनेर यसमा टिका टिप्पणी गर्ने कुरा आउँदैन। विधायकले बनाएको कानुन बमोजिम आयोग चल्ने हो। विधायकले आयोगलाई कति स्वतन्त्र राख्नुपर्छ भन्ने कुरा विधायकले निर्धारण गर्ने हो, कानुनले निर्धारण गर्ने हो। मिश्रित निर्वाचन प्रणाली अपनाएको नेपालमा पहिलो हुने प्रत्यक्ष निर्वाचितका साथै समानुपातिक व्यवस्था पनि छ। तर निर्वाचनबाट आम मतदाताले दिएको मतको सम्मान नगर्ने दलहरूको प्रवृत्तिकै कारण सत्ता र सरकार जहिल्यै अस्थिर हुने गरेको छ। पछिल्लो समय दल र उम्मेदवारबाट निर्वाचनका क्रममा हुने गरेको भड्किलो खर्च र बढेको अलोकतान्त्रिक चरित्रले निर्वाचनमा विकृति बढाएको देखिन्छ। नो भोट प्रणाली र पात्रहरूको प्रवृत्तिमा सुधार नभएसम्म
पुरानै प्रवृत्ति दोहोरिने देखिन्छ। कानुन बनाउने जिम्मेवारी पनि उहाँहरूकै हो र जुन कानुन निर्माण गरिएको छ त्यसको आधारमा निर्वाचन आयोगलाई एउटा संकीर्णताको अवस्थामा ल्याइदिएको छ। त्यसले गर्दाखेरि यसको दोष कुनै एकजनालाई दिन मिल्दैन। यो दोषमा भागी नेपाल सरकार, प्रतिनिधि सभा, राजनीतिक दल यो सबैलाई, किनकि उहाँहरूले कस्तो किसिमको निर्वाचन आयोग चाहनु भएको छ, कस्तो किसिमको लोकतान्त्रिक निर्वाचन गर्न चाहनुहुन्छ, त्यही अनुसार निर्वाचनको कानुनको निर्माण पनि गर्नुपर्ने हुन्छ। अधिकांश मतदाताले निर्वाचन मिति र प्रक्रियाका साथै कुन राजनीतिक दल वा उम्मेदवारलाई किन मत दिने भन्ने चासो राख्न सके मात्र निर्वाचन थप औचित्यपूर्ण हुन सक्छ। त्यसका लागि आयोगले अर्थपूर्ण भूमिका निर्वाह गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ आर्यन विश्वास र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। निर्वाचन मार्फत तपाईँले दिएको मतको कतिको सदुपयोग भए जस्तो लाग्छ? जनताको आवाज। पार्टी केन्द्रित बढी भए जसले गर्दाखेरि समाजमा चाहिँ धेरै कुराहरू छुट्न गए। समस्याहरू समाधान नगरेको अनुभव चाहिँ जनताहरूले गरेका छन्। जति जनताले इच्छा राखेको थियो, आशा गरिएको थियो, त्यो अनुसार जनप्रतिनिधिहरू सफल भएनन्। खानेपानी र बाटोघाटो कुनै पनि निर्माणका कुराहरू अगाडि सुस्त रूपमा गएका छैनन्। जुन हामीले आशा लिएर जुन मत दिन्छौँ त्यो मतको सदुपयोग मैले राम्रोसँग भएको देखेको छैन। चुनावमा भएको खर्चलाई चाहिँ जो गर्ने हो भन्ने हिसाबमा नै चाहिँ केन्द्रित चाहिँ रहनुभयो। हामीले अपेक्षा गरेका धेरै कार्यहरू, विकास निर्माणका कार्यहरूको सुरुवात भएका छन्। अपेक्षा अनुसार चाहिँ अहिलेका जुन हाम्रो नेतृत्वहरू चाहिँ खर रूपमा प्रस्तुत हुन नसकेको चाहिँ धेरै ज्वलन्त उदाहरणहरू देखिएका छन्। जो उम्मेदवारलाई चाहिँ भोट राखेका थियौँ त्यो सदुपयोग भएको छ। उपयुक्त काम गरेको पाइएको छैन। नेताहरूले दिएको आश्वासन सबै झुट भइरहेको छ। गरिबी धेरै बढ्यो, महँगाई बढ्यो, खानेपानी पनि राम्रो आछ। नेपालमा धार्मिक तथा ऐतिहासिक पुरातात्विक महत्त्वका मूर्ति मन्दिरबाटै हराउनु सामान्य हुन थालेको छ। हराएका कति मूर्ति बिक्री भएर विभिन्न देश पुगे त कति बरामद भएर प्रहरी चौकीमा थन्किए। तर पछिल्लो समय सरकारवालाको सक्रियतामा विदेश पुर्याइएका मूर्ति फर्काउने क्रम बढेको मात्रै छैन, प्रहरी चौकीमा थन्किएका मूर्ति समेत पुरातत्व विभागको जिम्मा लगाउन सुरु गरिएको छ। स्वयं विभागसँग भने हराएका मूर्तिको तथ्याङ्क समेत छैन। पुस 25 गते राष्ट्रिय संग्रहालयमा छुट्टै तामझाम थियो। बाजागाजा सहितको भव्य मेला जस्तै थियो संग्रहालय परिसर। नहोस् पनि किन, नक्सालको शङ्करदेव कीर्ति महाविहारबाट 44 वर्ष अगाडि हराएको पद्मापाणी लोकेश्वरको पूर्ण कदको मूर्ति पुनर्स्थापनाका लागि लगिँदै थियो। यसले देखाउँछ कि नेपालीलाई आफ्नो कला संस्कृति कति प्यारो लाग्छ। 20 वर्ष अघि यो मूर्ति राष्ट्रिय संग्रहालयमा थियो। यो संग्रहालयमा अझै पनि अलपत्र अवस्थामा भेटिएका 1900 मूर्ति छन्। नेपालका कति बहुमूल्य मूर्ति हराइरहेका छन्, यही तथ्याङ्कका आधारमा अनुमान गर्न सकिन्छ। प्रहरी कार्यालयबाट पनि चोरी भएको, त्यहाँ त्यतिकै रहेको भनेर कतिपय मूर्तिहरू हामीलाई औपचारिक रूपमा फिर्ता दिएको थियो होइन। कतिपय कुराहरू व्यवहारिक चाहिँ त्यतिकै पनि भएको होला। अब विभिन्न कालक्रममा विभिन्न किसिमबाट कलेक्सन भएका मूर्तिहरू छन्। महानगरीय प्रहरी प्रभाग भक्तपुरले हालै 24 वटा पुरातात्विक महत्त्वका मूर्ति पुरातत्व विभागलाई बुझायो। अझै पनि विभिन्न प्रहरी कार्यालयमा रहेका पुरातात्विक महत्त्वका यस्ता सयौं मूर्ति पुरातत्व विभागलाई हस्तान्तरण गर्ने क्रममा छन्। तर पुरातत्व विभागले यस्ता मूर्ति पुनर्स्थापना तथा प्रतिस्थापनका लागि कुनै पहल कदम लिएको छैन, न त विभागसँग हराएका मूर्तिको तथ्याङ्क नै छ। त्यस्तो निश्चित सङ्ख्या त छैन, तर हराएको जानकारी आएका मूर्तिहरू अलि कमै छन्। जस्तै चाहिँ चोरिएका मूर्तिहरू समाजतिर चाहिँ धेरै पटक आउँछन्, तर हराएको जानकारी कम आउँछ। आएको चाहिँ हामीसँग व्यवस्थित रेकर्ड छ। गत मङ्सिर 18 गते 37 वर्ष अघि पाटनबाट हराएको लक्ष्मी नारायणको मूर्ति पनि अमेरिकाको डल्लास म्युजियमबाट फर्काएर पुनर्स्थापना गरियो। युनेस्कोको महासन्धि अनुसार चोरी भएका एवं विदेशीले किनेर लगेका मूर्तिमा पनि नेपालले दावी गरे फिर्ता ल्याउन पाइने प्रावधान छ। यही प्रावधान अनुसार अहिले 2 दर्जन भन्दा बढी मूर्ति फर्काउने प्रयास जारी छ। त्यति मात्र होइन, आफ्नो टोलबाट हराएका मूर्ति खोज्न विभाग धाउने क्रम पनि उस्तै छ।
उहाँहरूको साथमा नि हामीले यो मूर्ति चाहिँ ल्याउने कोसिस गरिरहेको छु। कहाँ छौँ जसरी पनि हामी ल्याउँछौँ यो मूर्ति चाहिँ। नेपालका ऐतिहासिक तथा पुरातात्विक सहरमा पाइने मूर्ति तथा टुँडालमा कुदिएका कलाले जो कोहीलाई आकर्षित गर्छ। यही विशेष आकर्षण र आवश्यक संरक्षण तथा रेखदेखको अभावले त्यस्ता ऐतिहासिक मूर्तिहरू 70 देखि 90 को दशकमा धेरै हराएको जानकारहरू बताउँछन्। हामीसँग न त कति मठ मन्दिर र मूर्ति छन् भन्ने तथ्याङ्क छ, न त हराएका मूर्तिका बारेमा जानकारी नै छ। ऐतिहासिक पुरातात्विक सम्पदाको संरक्षण गर्ने दायित्व बोकेको पुरातत्व विभागले हराएका मूर्ति खोजेर पहिलेकै ठाउँमा प्रतिस्थापन गर्ने र भएकाको यथोचित संरक्षण गर्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आन्तरिक उत्पादनको लागत कम गर्न के गर्नु पर्ला? ए सहज कर्जा, बी बजारको पहुँच र सी नीतिगत सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सहज कर्जामा 22%, बी बजारको पहुँचमा 41% र सी नीतिगत सुधारमा 37%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, पुरातत्व विभागसँग सम्पदाको अभिलेख नै नहुनुलाई के भन्नुहुन्छ? ए सम्पदाको महत्त्व नै बुझेन, बी गैर जिम्मेवारीको पराकाष्ठा र सी स्रोत साधनको अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले समृद्धि, सुशासन र समानताका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। 72औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा काठमाडौँको टुँडीखेलमा आयोजित विशेष कार्यक्रममा उनले सरकारका हरेक कदम समग्र जनताको हितमा रहेको बताएका हुन्। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले 2007 सालको क्रान्तिकै जगमा अहिले मुलुक गणतन्त्रसम्म आइपुगेकाले समृद्धि, सुशासन र समानताका लागि सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले आगामी वैशाखमा स्थानीय तह र त्यस लगतै प्रदेश र सङ्घीय निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गरिने भएकाले सबैलाई सहभागी हुन आग्रह गरेका छन्। हामी स्थानीय तहको चुनाव छिट्टै नै सम्पन्न गर्न गइरहेका छौँ। यसका लागि प्रदेश र सङ्घीय तहको चुनाव पनि गर्नुपर्नेछ। यी सबै चुनावहरूलाई निष्पक्ष र स्वतन्त्र भयरहित वातावरण सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्न प्रतिबद्ध पद्धतिलाई तुल्याउँदै हामी जान सबै प्रतिबद्ध हुन आवश्यक छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कुशल भुर्तेलको शतकीय पारीको मद्दतमा नेपालले आइसिसी टी20 विश्वकप ग्लोबल छनौटमा फिलिपिन्सलाई 136 रनको फराकिलो अन्तरले पराजित गरेको छ। जारी प्रतियोगितामा लगातार दोस्रो जित हात पारेसँगै नेपालको सेमिफाइनल खेल्ने सम्भावना बलियो भयो। अल अमारत क्रिकेट ग्राउन्डमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 3 विकेट गुमाउँदै 218 रन बनाएको थियो। दोस्रो ओभरको पहिलो बलमा आसिफ शेख ड्यानियल स्मिथको बलमा डकआउट भए। 10 रन बनाएका कुशल मल्ललाई मिगी पोडुस्कीले 5औं ओभरमा मुजाम्मिल शहजादको हातबाट क्याच आउट गरे। त्यसपछि क्रिजमा आएका दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले तेस्रो विकेटका लागि 171 रनको साझेदारी गरे। नेपालले कुनै पनि विकेटका लागि गरेको यो अहिलेसम्मकै उच्च साझेदारी हो। 19औं ओभरमा गुर भूपिन्दर चौहानको बलमा आउट भएका दिपेन्द्रले 47 बलमा 83 रन बनाए। भुर्तेलले 13 चौका र 1 छक्का हान्दै 62 बलमा 104 रनको अभिजित पारी खेले। भुर्तेलको यो पहिलो टी20 अन्तर्राष्ट्रिय शतक हो। उनले 57 बलमा 100 रन पूरा गरेका थिए। उनी टी20 अन्तर्राष्ट्रियमा शतक पूरा गर्ने तेस्रो नेपाली खेलाडी हुन्। यसअघि पूर्व कप्तान पारस खड्का र ज्ञानेन्द्र मल्लले शतकीय पारी खेलेका थिए। जवाफमा फिलिपिन्सले 8 विकेटको क्षतिमा 82 रन मात्र बनाउन सक्यो। जोर्डन अलेग्राले 27 र स्मिथले 20 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क छुन सकेनन्। सन्दीप लामिछानेले 3 विकेट लिए। गुलसन झा, जितेन्द्र मुखिया, अविनाश बोहरा, कुशल मल्ल र दिपेन्द्रले 1-1 विकेट लिए। पहिलो खेलमा ओमानलाई 39 रनले हराएको नेपाल 4 अङ्कसहित शीर्ष स्थानमा रहँदै सेमिफाइनल नजिक पुगेको छ। फिलिपिन्स भने प्रतियोगिताबाट बाहिरियो। अर्को खेलमा ओमानले क्यानाडालाई 9 विकेटले हराएपछि नेपाल आजै सेमिफाइनल पुग्न नसकेको हो। नेपालले अन्तिम खेलमा सोमबार क्यानाडाको सामना गर्नेछ। शहीद स्मारक ए डिभिजन लिग च्याम्पियन मछिन्द्र फुटबल क्लबले आफ्नो अपराजित यात्रा 12औं चरणसम्म पनि कायमै राखेको छ।
आज भएको खेलमा मछिन्द्रले 3 स्टार क्लबमाथि 1-0 गोलको रोमाञ्चक जित हात पार्यो। यो हारले लिगमा दोस्रो हुने लक्ष्य राखेको 3 स्टारलाई नराम्रो धक्का लागेको छ। दशरथ रङ्गशालामा प्रतिस्पर्धात्मक खेलको पहिलो हाफमा कुनै गोल हुन सकेन। दोस्रो हाफको इन्जुरी समयमा पुगेपछि खेलले नाटकीय मोड लियो। 5 मिनेट समय थप गरिएको अवस्थामा तेस्रो मिनेटमा मछिन्द्रले पेनाल्टीको अवसर पायो। सब्स्टिच्युट जीवन गुरुङले मछिन्द्रका अभिषेक गुरुङलाई फाउल गरेका थिए। दोहोरो पहिलो कार्ड खाँदै जीवन मैदान बाहिरेपछि 3 स्टार 10 खेलाडीमा समेटियो। पेनाल्टीलाई कप्तान सुजल श्रेष्ठले गोलमा परिणत गरे र मछिन्द्रलाई जित दिलाए। मछिन्द्रले लिगको अघिल्लो खेलमा सातोबाट युथ क्लबलाई पराजित गरेपछि उपाधि रक्षा गरेको थियो। मछिन्द्रका गोलकिपर विकास श्रेष्ठले 11 खेलदेखि क्लिन सिट राखेका छन्। उनी विरुद्ध लिगको पहिलो चरणमा एनआरटीका एरिक बिष्टले फ्री किकमा गोल गरेका थिए। मछिन्द्रको 12 खेलबाट 32 अङ्क पुगेको छ। दोस्रो स्थानमा उक्लने सुनौलो मौकाबाट चुकेको 3 स्टार 18 अङ्कका साथ तालिकाको चौथो स्थानमा छ। दोस्रो स्थानको मनाङको 20 र तेस्रो स्थानमा रहेको त्रिभुवन आर्मी क्लबको 19 अङ्क छ। दुवैले 1 खेल कम खेलेका छन्। फ्रेन्ड्स क्लबसँग 2-1 गोलले पराजित भएपछि च्यासल युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको रेलिगेसनमा परेको छ। जारी सिजन बी डिभिजनमा घटुवा हुने च्यासल पहिलो टोली हो। दशरथ रङ्गशालामा दुवै टोली जित्नै पर्ने दबावमा मैदान उत्रिएका थिए। 30औं मिनेटमा विकास मिराग्लियाको प्रहार बारमा लागेर बाहिरिनु च्यासलका लागि दुर्भाग्य साबित भयो। 38औं मिनेटमा जमोल एन्थोनी फ्रान्सवाले गार्सियाको पासमा गोल गर्दै फ्रेन्ड्सलाई अग्रता दिलाए। 43औं मिनेटमा एन्थोनीले पेनाल्टीमा गोल गरेपछि च्यासल पहिलो हाफमा नै 2-0 ले पछि पर्यो। 56औं मिनेटमा मौसा एभागानाले पेनाल्टीमा गोल गर्दै च्यासललाई खेलमा फर्काउने प्रयास गरेका थिए, तर जितको विकल्प नभएको च्यासलले थप गोल गर्न नसक्दा 1 खेल अगावै रेलिगेसनमा पर्न बाध्य भयो। च्यासलको 12 खेलबाट 6 अङ्क मात्र छ। उसले 1 जित र 3 बराबरी खेल्दा 8 खेलमा हार बेहोर्यो। च्यासल ए डिभिजनमा उक्लिएको 3 सिजनपछि नै बीमा झरेको हो। यो जितले फ्रेन्ड्सलाई भने राहत मिलेको छ। 12औं स्थानमा यथावत फ्रेन्ड्सले ए डिभिजनमै रहने सम्भावना बलियो बनाएको छ। शहीद स्मारक ए डिभिजन लिग सुरु हुनु अघि धेरै चर्चामा कुनै क्लब रह्यो भने त्यो च्यासल युथ क्लब नै थियो। इटालीमा फुटबल खेलिरहेका युवा खेलाडी विकास मिराग्लियाको अनुबन्धन हट टपिक नै बन्यो। शीर्ष 4मा रहने लक्ष्य लिएको च्यासल जारी शहीद स्मारक ए डिभिजन लिगमा रेलिगेसनमा पर्ने पहिलो टोली बनेको छ। हामी डेफिनेटली टप हाफ फिनिस गर्ने हो। सो मेबी इभन आज हाम्रो प्रोसेस गर्ने टप 4 मा फिनिस गर्ने हाम्रो टार्गेट हो। प्री सिजनमा च्यासल टिमका तत्कालीन प्रशिक्षक बालगोपाल साउखलको भनाइ हो यो। तर शुक्रबार च्यासल 12औं चरणको खेलमा फ्रेन्ड्ससँग पराजित हुँदै बी डिभिजनमा घटुवा भयो। यसको जवाफ दिन साउखल उपस्थित भएनन्। उनले च्यासलको प्रदर्शन खस्कँदै गएपछि बीचैमा क्लब छोडिदिए। फ्रेन्ड्स विरुद्ध जित्नै पर्ने दबावमा रहेको खेलमा लिन मान्सनले प्रशिक्षकको जिम्मेवारी सम्हाले। उनी यसअघि प्राविधिक निर्देशकको भूमिकामा थिए। उनले क्लबलाई रेलिगेसनबाट जोगाउन सकेनन्। बल पोसेसनमा पकड जमाए पनि गोल गर्न नसक्दा जित हात पार्न नसकेको मान्सनले बताए। अहिलेसम्म च्यासलले हराएको एपीएफ क्लबलाई मात्र हो। आश गरिएका विकासले 12औं चरणसम्म पनि गोलको खडेरी तोड्न सकेनन्। सन्तोष साउखलले पनि 2 खेल मात्र खेले। Overall, I didn't feel we played too badly. We had the ball, we moved it, but we've just failed to score goals, and you need to do that. No matter how much you have the ball, you've got to score goals. च्यासलका कप्तान विराज करियरमा पहिलो पटक रेलिगेसनमा परेका हुन्। उनले 2063 सालमा सङ्कटा क्लबबाट ए डिभिजन लिगमा डेब्यू गरेका थिए। त्यसयता उनले 3 स्टार, मनाङ मर्स्याङ्दी र मच्छिन्द्र फुटबल क्लब गरी 3 फरक टिमबाट लिग उपाधि जिते। आफ्नो नेतृत्वमा रहेको टिम घटुवा हुँदा विराज स्तब्ध भएका छन्। क्लब र खेलाडीले पनि आफ्नो जिम्मेवारी राम्रोसँग पूरा नगर्दा नतिजा खराब आएको जानकारहरू बताउँछन्। 2075 सालमा ए डिभिजनमा बढुवा भएको च्यासल 2 सिजनपछि रेलिगेसनमा झरेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ रेवन्द दाहाल, काठमाडौँ।
लगातार 3 खेल जित्दै किर्तिपुर नगरपालिका लामाटेन्डी शेर्पा स्मृति खुल्ला बास्केटबल प्रतियोगिताको पुरुषतर्फ क्वार्टर फाइनलमा प्रवेश गरेको छ। समूह ए को लिग खेलमा किर्तिपुरले मोफोसलको टोली कास्कीलाई 94-47 पराजित गर्दै समूह विजेता बन्यो। किर्तिपुरका लागि अनिल खड्गीले सर्वाधिक 7 अङ्क जोडेका थिए। अपराजित किर्तिपुरले यसअघि समूह चरणको खेलमा बीएमके र एचआईके भिजनलाई हराएको थियो। पोखरा म्याराथनको उपाधि केन्याका धावक स्टेफन केसगेईले जितेका छन्। त्रिभुवन आर्मी क्लबका आनन्दमान श्रेष्ठको कीर्तिमान तोड्दै स्टेफनले उपाधि जित्दा केन्याकै समियोन किप्लागातो दोस्रो भए। स्टेफनले निर्धारित दूरी 2 घण्टा 19 मिनेट 43 सेकेन्डमा पुरा गरे। यसअघि आर्मीका आनन्दमानले 2 घण्टा 25 मिनेट 5 सेकेन्डको कीर्तिमान बनाएका थिए। स्टेफन पहिलो पटक म्याराथनमा सहभागी हुन नेपाल आएका हुन्। दोस्रो भएका सिमोनले 2 घण्टा 21 मिनेट 3 सेकेन्डको समय निकाले। 2 घण्टा 33 मिनेट 44 सेकेन्डमा दूरी पुरा गरेका सशस्त्र प्रहरी बलका मोहनदेव जोशी तेस्रो भए। विजेताले 4 लाख र उपविजेताले 2 लाख पुरस्कार प्राप्त गरे। महिला हाफ म्याराथनको उपाधि नेपाल पुलिसकी राजपुरा प्रसाईले रक्षा गरिन्। लगातार दोस्रो पटक च्याम्पियन बन्ने क्रममा उनले 1 घण्टा 21 मिनेट 26 सेकेन्डमा दूरी पूरा गरेकी हुन्। सशस्त्र प्रहरी बलकी वृन्दा श्रेष्ठले 1 घण्टा 27 मिनेट 41 सेकेन्डको समयका साथ दोस्रो स्थान प्राप्त गरिन्। जुम्लाकी राममाया बुढा तेस्रो भएकी छिन्। राजपुराले 1 लाख र उपविजेता वृन्दाले 75,000 पुरस्कार पाए। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।